नमस्ते साथीहरू, लकेल च्यानलबाट स्वागत गर्दछु म गीता बराल। विगत एपिसोडमा जस्तै यो एपिसोड नम्बर 11 मा पनि मैले ब्लड क्यान्सर विषयलाई नै लिएर आएकी छु हजुरहरूको सामुन्ने। अघिल्लो एपिसोडहरूमा भने मैले 18 महिनाको पिरियडमा हाम्रो प्रोटोकलको आधारमा भन्ने हो भने ब्लड क्यान्सरको प्रोटोकल युनिभर्सल लेभलमा चाहिँ 4 महिना प्लस 18 महिना गरेर 22 महिनाको प्रोटोकल रहेको छ भनेर मैले हजुरहरूलाई भनेकी थिएँ। त्यो चाहिँ नेपालमा होस्, भारतमा होस् या अमेरिका कुनै पनि सेक्टरमा चाहिँ युनिभर्सल रूपमा यही नै हो प्रोटोकल भनेर मैले हजुरहरूलाई भनेकी थिएँ। त्यो चाहिँ ब्लड क्यान्सर, त्यो पनि लिकोमियाको ALL 2 क्याटेगोरीमा को विषयमा हजुरहरू सामुन्ने मैले छलफल गरेकी थिएँ। साथीहरू, अघिल्लो एपिसोडहरूमा भने मैले 4 महिनाको 4वटा साइकल प्लस रेडियोथेरापीको विषयमा कुरा गरेकी थिएँ। मेडिसिनमा एलस्प्राजिन हैन, अनि त्यसपछि डोनो, अनि त्यसपछि ओरल मेडिसिनमा 6 MP र अर्को भनेको पेड्नासोलिन, यसलाई पेड्नासोलिन पनि अथवा क्वार्टिलन पनि भनिन्छ भनेर मेडिसिनहरू युज गरिएको थियो। त्यसै गरेर भमिट नहोस् र बोनहरूमा कुनै प्रब्लम नआओस् भनेर चाहिँ एउटा क्याल्सियमको मेडिसिनहरू पनि युज गरिएको थियो। त्यसै गरेर ब्लडको मात्रालाई मेन्टेन गर्नको लागि चाहिँ हामीहरूलाई आइरन क्याप्सुल पनि दिएको थियो। त्यसपछिको 4 महिनाको साइकल सकिसकेपछि भने मैले एउटा रेडियोथेरापी पाएकी थिएँ 9 दिनको। त्यसपछिको फर्दर ट्रिटमेन्ट भनेको यो एपिसोडलाई लिएको छु मैले मेन्टेनेन्स पिरियडको विषयमा हजुरहरू सामुन्ने कुरा गर्नको लागि म आएकी हुँ। र 18 महिनाको यो ट्रिटमेन्ट पिरियडमा चाहिँ मलाई पहिलाको ट्रिटमेन्ट पिरियडभन्दा अलिकति फरक भएको मैले महसुस गरेकी छु साथीहरू। र त्यो फरक के हो भन्दाखेरि 4 महिना अति नै कठिन हुन्छ ब्लड क्यान्सरको ट्रिटमेन्टमा। मैले महसुस गरेको यही नै हो साथीहरू। 4 महिना चाहिँ क्यानुलाको माध्यमद्वारा हरेक एक दिन बिराएर केमोथेरापी हस्पिटलमा लिनु पर्दथ्यो। यो यति बेला निकै नै पीडा हुन्थ्यो र मेरो पीडाहरू भनेको भमिटिङ, डायरिया हो साथीहरू। मेरो त्यतिको जघन्य किसिमको साइड इफेक्टहरू मलाई देखिएको थिएन र पनि डायरिया, भमिटिङ भने भइरहेको थियो। तर पछि हुँदै गएपछि सेकेन्ड थर्ड साइकल हुँदै गएपछि बिस्तारै रोकिन थालेको थियो, अलि सहज हुन थालेको थियो। तर कमजोरीको मात्रा भने निकै बढ्दै गएको थियो। यतिसम्म कमजोर भएकी थिएँ कि म 35 केजीको सम्म पुगेकी थिएँ र हिँड्दा पनि समातेर हिँड्नुपर्ने, अनि भुइँमा बस्यो भने थ्याच्च हुने भएकी थिएँ। यही विषयहरू मैले विगतका एपिसोडहरूमा कुरा गरिसकेकी छु। यही कुराहरू अलिकति दोहोऱ्यो, यसको लागि क्षमा प्रार्थी छु। अब जाउँ हामी मेन्टेनेन्सको कुरालाई लिएर। यो पनि मेन्टेनेन्स पिरियडमा पनि पहिलाको एपिसोडहरू, पहिलाको ट्रिटमेन्ट 4 महिनाको भन्दा अलिकति फरक देखिन्छ साथीहरू। पहिलाको 4 महिना हस्पिटलमै बसेर हस्पिटलमै दिनौँ उपचार गर्नु पर्दथ्यो भने अबको मेन्टेनेन्स पिरियड भनेको अलि सहज हुँदै गएको महसुस मैले गरेकी थिएँ। जब 4 साइकलको ट्रिटमेन्ट सकियो अनि त्यसपछि रेडिएसन थेरापी 9 दिनको दियो र 4 साइकल र मेन्टेनेन्स पिरियडमा मेरो लगभग 1 महिनाको ग्याप भएको थियो। 2063 साल 3 महिना 17 गतेबाट मेरो मेन्टेनेन्स पिरियड स्टार्ट भएको थियो साथीहरू। र यो पिरियडमा भने मेरो अलि तागत आएको थियो, कपालहरू पनि झुसझुस आइसकेको थियो र अलिकति इनर्जीहरू आउन थालेको जस्तो महसुस भएको थियो। मेन्टेनेन्स पिरियडमा दिइने मेडिसिन भनेको तपाईँलाई 1 हप्ताको ग्यापमा चाहिँ हामीहरूलाई हस्पिटलमै गएर चाहिँ उपचार गर्नु पर्दथ्यो। 1 हप्ताको ग्यापमा गएर हस्पिटल उपचार गर्नु हुँदा अलिकति सहज महसुस हुने नै भयो। त्यो पनि घरबाट अप एन्ड डाउन गर्दाखेरिको रमाइलोपन अलिकति फरक थियो। किनभने हस्पिटलमा बस्दा म धेरै कमजोर र गलेकी र बस्दा अलिकति होमसिक पनि भएकी थिएँ र
घरबाट अप एन्ड डाउन गर्दा निकै खुसी महसुस पहिलाको हेरिकन अलिकति खुसीको महसुस भएको थियो। त्यसमा पनि मलाई मेडिसिनहरू भनेको ओरल मेडिसिनहरू जस्तो एक ओरल मेडिसिनमा त्यही पेट्नासोलिन क्वार्टिनल अथवा 6 mg भनिन्छ, त्यसै गरी र डोनोरोबिन, अनि त्यसपछि अर्को भनेको कन्डमहरू त्यस्तै नै दिइन्थ्यो भमिट नहुनुको लागि। अनि क्याल्सियम मेडिसिन, त्यसपछि ब्लडको लागि ब्लड मेन्टेन होस् भनेर चाहिँ हामीलाई आइरन क्याप्सुलहरू पनि दिएको हुन्थ्यो। र यसरी 7 दिनको एकपटक चाहिँ हस्पिटल गएर डे केयर भन्दथ्यो त्यसलाई, डे केयरमा गएर चाहिँ दिउँसोको टाइम पिरियडमा बिहानदेखि 10 बजेदेखि गएर 5 बजेको अन्तरालमा चाहिँ हामी घर फर्किन सक्दथ्यौँ। यसरी मेन्टेनेन्स पिरियड चाहिँ मेरो एक हप्ताको ग्यापमा दिइन्थ्यो। दिँदाखेरि चाहिँ पहिला ब्लड टेस्ट गरिन्थ्यो। ब्लड टेस्टमा WBC, प्लेटलेट, हेमोग्लोबिनहरू चेक गरिन्थ्यो, त्यसलाई CBC पनि भनिन्थ्यो। र आवश्यक परेको कन्डिसनमा चाहिँ कहिलेकाहीँ एक्सरे र अल्ट्रासाउन्ड पनि गरिन्थ्यो पेटको। र यसरी हाम्रो 18 महिनाको मेन्टेनेन्स पिरियड पनि कम्प्लिट भएको थियो। 18 महिनाको पिरियडमा चाहिँ मलाई एउटा समस्या आएको थियो साथीहरू, हजुरहरू सामुन्ने त्यो सेयर गर्नु अति नै जरुरी छ। किनभने 7 महिनाको जब मलाई उपचार गरिन्थ्यो त्यति बेला भनेको मेडिसिन दिन्थ्यो 7 दिनको बिचमा। त्यति बेला चाहिँ के गरिन्थ्यो भने ब्लड टेस्ट गर्यो, ब्लड टेस्टको कन्डिसन ठिक छ भने चाहिँ फर्दर ट्रिटमेन्ट हुन्थ्यो। र यदि ब्लड टेस्टको कन्डिसन अलिकति मलाई WBCहरू एकदमै डाउन भएको छ अथवा हेमोग्लोबिनहरू डाउन भएको छ त्यस्तो छ भने चाहिँ त्यति बेला चाहिँ हामीलाई अलि दिन रोकिन्थ्यो। र क्वार्टिलन स्किनहरू अलिकति कालो डढेको जस्तो भयो भने क्वार्टिलनको मात्रालाई डाक्टर साहबले हामीलाई फिजिकली हेरेर चाहिँ त्यसको मात्रालाई चाहिँ अलिकति थपघट गर्ने काम गरिन्थ्यो, घटाउनुहुन्थ्यो। र मैले हजुरहरूलाई भन्नै पर्ने कुरा के छ भने जब मेन्टेनेन्स पिरियडको मेरो अन्तिम 18 महिनामा गएपछि अन्तिम एलास्प्राजिन लिने बेलामा चाहिँ अन्तिमभन्दा अगाडिपट्टिको स्टेपमा मैले मेडिसिन लिने बेलामा चाहिँ मलाई के जब हामीले डे केयरमा मेडिसिनको क्वान्टिटी सिद्ध्याएर मात्रा सिद्ध्याएर घर फर्केको आधा घन्टा पनि नबित्दै चाहिँ के भएको थियो भने मेरो स्किनहरूमा लामखुट्टेले टोकेको जस्तो बिबिरा आयो, अनि ब्लड प्रेसर लो भएको जस्तो भयो। त्यस पछाडि भने मलाई रियाक्सन देखा पर्न थाल्यो, एलास्प्राजिनको रियाक्सन रहेछ त्यो चाहिँ। अनि त्यसपछि हुँदाहुँदै त मेरो यो खाने मुख यति मात्रा चाहिँ भित्र डाडु जस्तो भित्र पुचुक्क भएको थियो र मेरो बिपी निकै कमजोर भएको थियो। अनि मेरो घरमा चाहिँ मम्मी नर्सिङ स्टाफ भएको कारणले मैले हतरपत्तर मम्मीलाई गएर बोल्न पनि सकिनँ, किनभने मेरो मुख डाडु जस्तै भित्रपट्टि पसेको थियो। अनि मम्मीले चाहिँ मलाई चाहिँ एन्टी रियाक्सन औषधि तुरुन्त दिनुभयो। त्यसपछि डाडु जस्तो भित्र कुच्चेको औषधि डाडु जस्तो भित्र कुच्चेको मेरो अनुहार मुख चाहिँ त्यस्तो भएको थियो, तर एकछिनमै फेरि बाहिर निस्किहाल्यो र त्यो मेडिसिन मैले खान सक्ने भएँ। अनि हतरपत्त हामीले त्यो मेडिसिन खाइहाल्यौँ। अनि त्यसपछि गाडी रिजर्भ गरेर हामी तुरुन्त हस्पिटल पुगेका थियौँ। डाक्टर सुदीप श्रेष्ठ हस्पिटलमै एभाइलेबल हुनुहुन्थ्यो। डाक्टर सुदीप श्रेष्ठलाई हामीले त्यस विषयमा सम्पूर्ण कुराहरू जानकारी दिएका थियौँ। र डाक्टर सुदीप श्रेष्ठ डाक्टर साहबले चाहिँ निकै कन्सियस भएर चाहिँ हाम्रो कुरा सुनेर हतरपत्त धेरै मेडिसिनहरू लेखिदिनु भएको थियो। किनभने डाक्टर साहब पनि अलिकति नर्भस हुनुभएको थियो, किनभने यसले रियाक्सन गर्यो भनेर उहाँ पनि अलिकति सिरियस हुनुभएको थियो। तर हस्पिटल पुग्दासम्मको स्थिति मेरो निकै राम्रो भइसकेकी थिएँ म। अनि त्यसपछि हामीलाई 1 घन्टा चाहिँ अब्जर्भेसनमा राखौँ, अनि त्यसपछि त्यो मेडिसिनहरू चाहिँ दिउँला भन्नुभएको थियो। तर म 1 घन्टाको अवस्थामा चाहिँ निकै नर्मलै भएँ पहिलाको जस्तै। अनि अब चाहिँ मलाई यो मेडिसिनहरू जरुरी छैन भनेर मैले डाक्टर साहबलाई भने। डाक्टर साहबले उसो भए त यसलाई यो मेडिसिन नचलाउँदा पनि हुन्छ, तपाईँहरू नर्मल हुनुभयो भने चाहिँ हस्पिटल बस्ने अथवा घर जानुहुन्छ, तपाईँहरूको इच्छा अनुसारको गर्न मिल्छ भनेर भन्नुभएको थियो। अनि हामीले चाहिँ हस्पिटल नबसेर घरै जान्छौँ भनेर घर नै फर्किएका थियौँ। त्यसपछिको अर्को लास्ट अन्तिम
के अरे यो मेन्टेनेन्स पिरियडमा चाहिँ डाक्टर साहबले चाहिँ एलेसप्राजिनलाई चाहिँ के भन्नुभएको थियो नि, एउटा अमेरिकाबाट एउटा मेडिसिन लेखिदिन्छु, यसकै ठाउँमा त्यो मेडिसिन रिप्लेस गर्न सकिन्छ, यदि तपाईँहरू ल्याउन सक्नुहुन्छ भने त्यो गरौँ, नभए चाहिँ हजुरहरूको रिक्समा चाहिँ यो एलेसप्राजिन नेक्स्ट लास्ट अन्तिम मेन्टेनेन्स पिरियडमा चाहिँ दिने अथवा नदिने हजुरहरूको निर्णयमा भर पर्छ भनेर भन्नुभयो। हामी एउटा अङ्कल चाहिँ अमेरिकामा हुनुहुन्थ्यो, डाक्टर हाम्रो दीपक भट्टराई सर, त्यति बेला संयोगवश उहाँ अमेरिका जानुभएको अवस्था रहेछ। अनि हामीहरूले त्यो मेडिसिन उहाँहरूलाई भन्यौँ त्यस विषयमा, अनि उहाँले चाहिँ लिएर आउनुभयो, फर्किएर आउँदाखेरि लिएर आउनुभयो। तर आउँदाखेरि चाहिँ हामीले डाक्टर साहबले ल यो मेडिसिन भनेर डाक्टर साहबलाई देखाउँदाखेरि चाहिँ फेरि त्यही जुन नेपालमा युज गरिन्थ्यो एलेसप्राजिन त्यही मेडिसिन नै उहाँले ल्याउनु भएको रहेछ। अनि डाक्टर साहबले तपाईँहरूको रिक्समा लिने भएछ यो लिनुहोस्, होइन भने चाहिँ यसलाई स्टप गर्न सकिन्छ भनेर भन्नुभएको थियो। हामीले यत्रो मेडिसिनहरू त युज गऱ्यौँ, अब अन्तिम अवस्था पनि यो लिनै पर्छ, लिने भनेर भन्यौँ। अनि त्यसपछि डाक्टर साहबले हुन्छ भनेर त्यही एलेसप्राजिन प्लस मेडिसिन हामीहरूलाई मेरो शरीरमा गयो। जाँदाखेरि एकदमै ध्यान दिएको थियो, वरिपरि मलाई डाक्टरहरूले घेर्नु भएको थियो। अनि मलाई के निर्देशन गर्नुभएको थियो भने डाक्टर साहब पनि बस्नुभएको थियो, कन्सल्टेन्ट डाक्टर प्लस अन्य मेडिकल डक्टरहरू, एमबिबिएस डक्टरहरू पनि मेरो वरिपरि हुनुहुन्थ्यो, अनि सिस्टरहरू पनि हुनुहुन्थ्यो। डाक्टर साहबले मलाई के भन्नुहुन्थ्यो, तपाईँलाई यो मेडिसिन चलाउँछौँ हामी, ड्रिपबाट दिइन्थ्यो त्यो क्यानुलाको माध्यमबाट, अनि एक ड्रिप 2 ड्रिप गएपछि तपाईँलाई कस्तो रियाक्सन हुन्छ हामीलाई भन्नुहोला। यदि तपाईँलाई एकदमै नराम्रो पहिला जस्तै अलि के अरे पोले जस्तो होइन रियाक्सन गरेको जस्तो भयो भने तपाईँले चाहिँ हामीलाई यसरी हात चाहिँ यस्तो गर्नु भन्नुभएको थियो। अनि मैले मात्रै मेरो शरीरमा 2-3 ड्रिप गएको थियो, त्यसपछि चाहिँ मलाई रियाक्सन गरेको जस्तो पोले जस्तो भयो। अनि पहिलाकै जस्तो कन्डिसन होला भन्ने डरले मैले यसरी गरिहालेँ। अनि हत्रपत्र डाक्टर साहबले चाहिँ त्यो पाइपलाई यसरी बटार्नु भयो र ड्रिपलाई डाउन गरिदिनु भयो, भनेको स्टप गरिदिनु भयो। त्यसपछि हामीले एलेसप्राजिन बाहेक अरू डोनो अनि 6 एमपीहरू मेडिसिनहरू चाहिँ मैले त्यो दिन पाएको थियो। त्यसपछि अन्तिम यो एक्सपिरियन्स भनेको मेडिसिनको एलेसप्राजिन चाहिँ हामीले रोकियो नै, त्यो स्टप भनेर लेखिदिनु भएको थियो। र अन्य पहिलाका मेडिसिनहरू जे दिएको थियो त्यो मेडिसिनहरू चाहिँ मैले पाएकी थिएँ। यसरी मेरो के अरे 2063 साल 3 महिना 17 गतेदेखि 18 महिनाको मेन्टेनेन्स पिरियड पनि समाप्त भयो साथीहरू। यसरी मेरो युनिभर्सल यो ट्रिटमेन्ट लिकोमिया ALL2 क्याटेगोरीको ब्लड क्यान्सरको उपचार सुरुको फर्स्ट साइकल, सेकेन्ड साइकल, थर्ड साइकल, फोर्थ साइकल हुँदै रेडियोथेरापी र मेन्टेनेन्स पिरियड 18 महिनाको गरेर मेरो टोटल टाइम पिरियड चाहिँ 20-20मा ब्लडहरू अप एन्ड डाउन हुँदाखेरिको कन्डिसनलाई सबैलाई जोड्दाखेरि चाहिँ मेरो टोटल 22 महिनामा कम्प्लिट हुनुपर्ने उपचार चाहिँ 24 महिना पुगेको थियो। यसरी हस्पिटलमा अन्तिम मेरो ट्रिटमेन्ट 24 महिनाको कम्प्लिट ट्रिटमेन्ट भएपछि मैले हस्पिटलमा सुरुमा चाहिँ त्यसपछिको कम्प्लिट भएको अवस्थापछि मैले अहिलेको समयसम्म हस्पिटल कतिचोटि जानु पर्यो, फर्दर मैले फलोअपहरू कसरी दिनु पर्यो, म आउँदो एपिसोडमा कुरा गर्ने नै छु साथीहरू। यो एपिसोड धेरै लामो भइसकेको छ, यसकारण चाहिँ म यहीँबाट समाप्त गर्न चाहन्छु यो एपिसोडलाई। धन्यवाद, नमस्ते।